नमस्कार पूजनीय बुबामा र दाजुभाइ दिदीबहिनी इष्टमित्र आफन्त कुटुम्ब परिवारमा मेरो हृदयकोबाट नमन टक्राउन चाहन्छु र 33 कोटी देवताहरू र कुलपित्री थानीमानी देवी देवता इष्टदेव र अष्टनागहरूले सदा यहाँहरूको रक्षा र कल्याण गरून्। जीवनमा आँटेको पताकेको पुगोस्, रोग अनि ऋण र शत्रु कहिले पनि नलागोस्। आज मैले अत्यन्तै महत्त्वपूर्ण विषय लिएर उपस्थित भएको छु। हरेक व्यक्तिका हरेक शत्रु हुने गर्दछन्। हामीले कुन राशिसँग मित्रता गर्ने, कुन राशिसँग मित्रता नगर्ने, कुन राशिसँग समाधान रहने, कसरी हामी हाम्रो जीवनलाई सफल बनाउन सक्छौँ र आफ्नो शत्रु चिन्न सक्छौँ भन्ने विषयलाई लिएर मेष राशि अन्तर्गत पर्ने व्यक्तित्वहरू, मेष राशिका शत्रु र मित्रहरू केही रहेका छन्, कुन कुन राशिसँग तपाईँ मित्रता, पार्टनर, साथी बनाउन सक्नुहुन्छ भने कुन राशि तपाईँका लागि खतरनाक छन्, यसका बारेमा यी सम्पूर्ण जानकारीहरू मैले लिएर उपस्थित भएको छु। तपाईँहरू भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। सबैको जय होस्, सबैको उन्नति र प्रगति होस्। त्रिदेव त्रिमाताहरूले सदा यहाँहरूको रक्षा र कल्याण गरून् र आँटेको पुगोस्, ताकेको पुगोस्, जीवनमा रोग ऋण शत्रु कहिले पनि नलागोस् भनेर म तपाईँहरूको लागि विशेष रूपमा भगवान्सँग प्रार्थना गर्दै आजको विषय र श्रृङ्खलालाई लिएर उपस्थित भएको छु। सबैको जय होस्, यहाँहरूको आँटेको ताकेको पूर्ण होस् भनेर हामी विशेष रूपमा प्रार्थना गर्दछौँ। कहिल्यै पनि याद गर्नुभएको होला, कुन कुन वर्ष वरिपरि तपाईँ जन्मेका मानिसहरू तपाईँसँग नमिल्ने, तपाईँका शत्रु हुने र कति व्यक्तिहरू जीवनमा भेटिन्छन्, कति व्यक्तिसँग एकदमै नराम्रो सम्बन्ध रहने गर्दछ। र यसमा चाहिँ सबैभन्दा मित्रता राशिहरूको बारेमा मेष राशिले कुन राशिसँग मित्रता गर्दा, पार्टनर गर्दाखेरि राम्रो हुन्छ त्यो विषयमा पक्का पहिला सुन्नुहोला। यदि तपाईँ मेष राशिको व्यक्ति हुनुहुन्छ, मेष राशिमा जन्म लिनुभएको छ, मेष राशि अन्तर्गत पर्ने व्यक्तिहरू जति पनि हुनुहुन्छ उहाँहरूका लागि हामीले पहिलो राशि मित्रतामा मेष राशि नै पर्दछ, किनकि मेष राशिमा मेष राशिको सम्बन्ध अत्यन्त राम्रो हुन्छ। यदि मेष राशिको व्यक्ति हुनुहुन्छ, तपाईँले मेष राशिकै व्यक्तिसँग साथी बनाउनु भएको छ, पार्टनर गर्दै हुनुहुन्छ, व्यापार गर्दै हुनुहुन्छ, बिजनेस गर्दै हुनुहुन्छ, राम्रो एउटा भूमिका निभाउँदै हुनुहुन्छ भनेदेखि तपाईँले मेष राशिका व्यक्तिसँग आफ्नो मित्रता तपाईँको लागि राम्रै रहन्छ। किन भन्दा यस्ता व्यक्तिहरू मित्रतामा साझेदारी गर्न सक्छन्, पार्टनर बनाउन सक्छन्, विवाह गर्न सक्छन्, केही तपाईँको लागि राम्रो हुने सम्भावना हुन्छ। र वास्तवमा यी दुई बिचको मित्रता अशेषभन्दा कम छैन र यसकारणले एक आपसको भावनालाई बुझ्न सक्ने सम्भावना धेरै हुन्छन्। तर दुरी उग्र उग्र स्वभाव भएका कारणले गर्दाखेरि मेष राशि उग्र उग्र स्वभाव भएका कारणले यिनीहरूले आफ्नो रिसलाई चाहिँ कन्ट्रोल गरेर अगाडि बढ्नुपर्छ। र त्यो किनभने मेष राशिको ऊर्जा र उसको दुवैमा ठ्याक्कै बराबर हुन जान्छ। यी मेषमा दुवैको ऊर्जा बराबर हुने जाने भएको कारणले गर्दाखेरि तपाईँहरूको लागि एक आपसमा मित्रताको भाव निकै राम्रो रहन्छ। जब तपाईँ एक राशि व्यक्ति अन्तर्गत कुनै मित्रहरू, योजनाहरू सबै बनाउन सक्नुहुन्छ, यसमा चाहिँ तपाईँले विवाह गर्न पनि सक्नुभयो, साथी बनाउन पनि सक्नुभयो, मित्रता गाँस्न पनि सक्नुभयो, धेरै छोटो सूचीमा तपाईँले आपसमा एकअर्कालाई माया गर्ने व्यक्तिको रूपमा तपाईँको पहिचान, मित्रताको बन्धन, राज्य सरकारी क्षेत्रसँग सम्बन्धित कुनै पनि क्षेत्रमा तपाईँलाई यसले चाहिँ राम्रो दर्शाउने गर्दछ। र यति मात्र नभइकन तपाईँको नेतृत्व गर्नको लागि, अगाडि बढ्नको लागि, कुनै प्रतिनिधि गर्नका लागि मित्रता दुवैको लागि अत्यन्त उत्तम नै रहन्छ। जीवन पनि रोमान्स र रोमान्टिकले भरिन्छ। मेष राशि र मेष राशिसँगको मित्रता चाहिँ राम्रो हुन्छ। अनि यसै गरी मिथुन राशिसँगका 6 राशि मित्र राशि हुन् यो मेष राशिका व्यक्तिहरूलाई। मिथुन राशि पर्छ, मिथुन राशिका व्यक्तिसँग पनि तपाईँको मित्रता राम्रो हुन्छ र यी दुई साथी अत्यन्त राम्रो बन्दछन्। र अर्को कुरा, यति ऊर्जा हुन्छ कि मित्रता रकेट जस्तै उड्न थाल्छ। यी दुईवटाको मित्रता भएमा, विवाह भएमा, साथी भएमा, विवाह गर्नेमा तपाईँको लागि अत्यन्त उत्तम हुने गर्छ, रकेट जस्तै उड्न थाल्छ। तपाईँ व्यवहारिक व्यक्ति हुनुहुन्छ, मिथुन राशिसँग तपाईँको रोमान्स, रोमान्टिक विचारहरू, कार्यबन्धहरू, अधिक कुराहरू मिल्न जान्छन्। मेष राशि भएका मानिसहरू पनि निकै बुद्धिमान, चलाक हुन्छन्, अलिकति घमण्डी हुन्छन्, तर मिथुन राशि निकै बुद्धिमान र चलाक हुन्छ र बिजनेस माइन्डको हुने गर्दछ। यसकारणले गर्दाखेरि मेष राशिका मानिसहरू निकै रमाइलो आकर्षण हुने र यही मिथुन राशिका व्यक्तिहरू पनि राम्रो समझदारी र विकास गर्ने कुनै पनि व्यापार, व्यवसाय, अन्य कल कारखाना, जग्गा, जमिन, भूमिदेखिन्ड लिएर व्यापार गर्ने भन्ने, विकास गरौँ भन्ने भावना हुन्छ। यी दुई बिचमा सुन्दर सहयोग वातावरण एक आपसमा पर्न जान्छ, जसका कारणले एक अर्काले मेष राशिले बलले र मिथुन राशिले बुद्धिले एकअर्कालाई साथ दिने गर्दछन्। र उसे दुवै तपाईँको मेष राशिमा र मिथुन राशिको मित्रता राम्रो भएर तपाईँको लागि कुनै प्रकारको डर,
त्रासहरू कुनै दोधार आदि पर्दैनन् जसका कारणले जीवन तपाईँको सफल हुन जान्छ र विशेष गरेर मिथुन राशिका मानिसहरू खुल्ला दिमागका हुन्छन् र तिनीहरूसँगको सम्बन्ध निर्णय सार्थक हुन जान्छ र सँगसँगै तपाईँ दुवैजनाको लागि साँचो मित्रता र प्रेम विवाह या विवाहको लागि पनि राम्रो रहन्छ। अनि मेष राशि र सिंह राशि, अब मेष राशिमा सूर्य उच्च हुन्छन्, यी दुइटै मित्रता राशि हुन्, वास्तविक यी दुईजनाको वास्तवमा अग्नि तत्व हुन्, दुवै अलिकति उग्र स्वभावका रिसा स्वभावका हुन्, यस कारणले गर्दा यी दुवैलाई अलिकति रिस चाहिँ कन्ट्रोल गर्नुपर्छ। मित्रता गाँच्नु अगाडि, मित्रतामा जोडिनु अगाडि रिसलाई कन्ट्रोल गरिएन भने अलिकति बाधाहरू अवरोधहरू समस्याहरू आउँछन्, तिनीहरू ठुलो मात्रामा यिनीहरूलाई ऊर्जा मिलिरहेको हुन्छ। ऊर्जा मिल्दा मिल्दै पनि सिंह राशिका व्यक्ति र मित्रता छ भने धेरै खुसी मिल्ने प्रबल सम्भावना हुन्छ। सायद तपाईँ यस्तो पनि जान्नुहुन्छ कि सिंह राशिका मानिसहरू विशेषता भनेको उनीहरूको स्वभाव निकै नरम मायाले भरिपूर्ण हुने, उनीहरूले तपाईँको नरम पक्ष जुन हुन्छ तपाईँहरूको लागि जति मेष राशिभित्र आफ्नो भावना प्रेमको भाव अलिकति कम हुन्छ भने सिंह राशि यसमा हेर्दा त सूर्यको प्रभाव हुन्छ तर भित्रबाट निकै दयालु र सबैलाई सहयोग गर्नको लागि आफ्नो ज्यान शरीरै दिन सक्ने अत्यन्त ठुलो हृदय विशाल हृदयका हुन्छन्। विशेष भनेको उनीहरूको निकै नरम स्वभावले भरिपूर्ण हुन्छ, यिनीहरू नरम पक्षमा हुन्छन् र सिंह राशिबाट ठुला उपहारहरू प्राप्त हुने आशा हुन्छ मेष राशिलाई। र त्यो कारणले गर्दा यी दुवै बिचको पनि एकदमै राम्रो सम्बन्ध रहन्छ, प्रेम प्रशांसहरू रहन्छन्, सधैँ ऊर्जाले भरिएका हुन्छन्। उनीहरू दुवैको प्रतिस्पर्धा पक्षमा तपाईँको मित्रता संयम्यता अगाडि बढेर जान्छ। दुवैजना धेरै सहयोगी भावनाका हुने गर्ने भएको कारणले एक आपसमा सही ढङ्गले व्यवहार गर्न सक्ने, व्यापार व्यवसाय राजनीतिक कुटनीतिक व्यापार जुनसुकै क्षेत्रमा रहेर पनि तपाईँले धेरै राम्रो प्रतिफल र परिणाम जीवनमा चुनौतीलाई पार गर्न सक्ने यी दुई राशिबीचको सम्बन्ध अत्यन्त उत्तम रहन्छ। अब तुला राशि र मेष राशिसँगको मित्रता पनि एकदमै राम्रो रहन्छ। मेष राशि हेर्दा तुला राशिप्रति विपरीत हुनसक्छ, तापनि यी दुवै राम्रो साथी बन्न, दुवै पार्टनर राम्रो बन्ने, व्यापार राम्रो गर्ने, कामहरू राम्रो गर्न सक्ने, तपाईँको मित्रता मानिसहरू यसलाई बुझ्दैनन् भन्ने तपाईँ विशेष गरेर स्वतन्त्रको कदर गर्न सक्नुहुन्छ। जब कि तपाईँका तुला मित्रहरूले सहयोगी दृष्टिकोण लिन्छन् तापनि तपाईँ आफ्नो तुला मित्रतालाई अझ स्वतन्त्र रूपमा बाँच्न तथा जोखिम लिन आलोचना स्वीकार गर्न र जीवनका सबै मामिलामा स्पष्ट दृष्टिकोण राख्न प्रेरित गर्दछ। र यसै गरी तपाईँको लागि यहाँ तपाईँ तुलनात्मक रूपमा विशेष गरेर तुला राशि र मित्र राशिले पनि एउटा राम्रो भूमिका सहयोगहरू निभाउन सक्ने, यसमा सुस्त तरिकाले होस् या एकदमै गहिरो तरिकाले होस् हरेक चिजहरूको मूल्य गर्न सक्ने सम्भावना तुला राशिमा पनि हुन्छ। साथीको भोकल पक्षलाई बाहिर ल्याउन सक्छ, एकै समयमा उनीहरू थप कुटनीतिक र राजनीतिक बनाउन सक्छन्, यी दुईजना मिलेर राम्रो राम्रो कामहरू गर्न सक्छन्, ऊर्जाले भरिपूर्ण हुन्छन् र दृढ सङ्कल्प लिएर पूर्ण जुनसुकै काममा हात हालिसकेपछि त्यो कामलाई पूर्ण गर्न सक्ने सम्भावनाहरू हुन्छन् र तपाईँको दयालु स्वभाव र उनको जीवनशैली राम्रो हुन्छ। यसै गरी अर्को कुरामा अब छवटा मित्र छन् धनुराशि के अरे मेष राशिका लागि र यस्ता केही शत्रुहरू छन् र धनुराशिका व्यक्ति र मेष राशिको व्यक्तिहरूका लागि पनि सम्बन्ध अत्यन्त उत्तम र राम्रै रहन्छ, किनभने रमाइलो रुचि राख्ने अत्यन्त आक्रमण सङ्केतहरू देखिन्छन्। यिनी दुई बिचमा मित्रता वास्तव धेरै राम्रो हुन्छ, पार्टीमा एकअर्कालाई पुनः साथ दिन्छन्, सँगै बस्ने सजिलै रमाउने दोब्बर यिनीहरूको बिचमा देखिन्छ। धनु र मेष राशि बिचको मित्रता, किनकि दुवै मित्रता हुन्, दिमागमा एकदम मित्रताको भावना, धार्मिक पक्षहरू, प्रसङ्गताहरू र कहिल्यै पनि यिनीहरू नथाक्ने र यसै समग्रमा यिनीहरूसँगको साहसको पनि कदर हुने र यी दुई बिचमा पनि धेरै राम्रा राम्रा कुटनीतिक र राजनीतिक बनाएर जीवनमा व्यापार व्यवसायहरू गर्ने, मित्रता बलियो हुने, मतभेदका बाटोमा कहिल्यै पनि नआउने र एकअर्कासँगको सम्बन्ध अत्यन्त राम्रो हुने योगहरू विशेष गरेर हुन्छन्। र अर्को कुम्भ राशिसँगको मित्रता पनि मेष राशिको निकै राम्रो हुन्छ, यसमा पनि तपाईँको लागि मित्रता दीर्घकालीन तपाईँको लागि अत्यन्त शुभ रहन्छ, सहमित्व रहन्छ, एकअर्काको प्रशंसा गरेर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। तपाईँको दृढ शक्ति ठुल्ठुला हुन्छन्, जिद्दी घमण्टीपनहरूलाई त्याग गर्नुपर्छ नत्र तपाईँको बाधाहरू अवरोधहरू जीवनमा आउन सक्छन्, कहिल्यै पनि नियन्त्रणमा नरहने भएका कारणले गर्दाखेरि रिसलाई कन्ट्रोल गरेर यी दुईजनाको बिचमा तपाईँ अगाडि बढ्नुभयो भने राम्रो मित्रता राम्रो पक्ष रहन्छ, राम्रो स्वतन्त्र कदर गर्न सक्ने सम्भावनाहरू धेरै रहन्छन्। र अब सबैभन्दा पहिला हामीले जति पनि हुनुहुन्छ जो मेष राशिको, मेष राशिका लागि केही खतरनाक शत्रुहरू रहेका छन् त्यसका बारेमा म तपाईँलाई जानकारी दिन्छु। जुन शत्रुहरूको बारेमा यहाँहरू तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ भने यी राशिबाट तपाईँ चाहिँ अलिकति जोगिनै पर्छ, तपाईँको लागि सुझाव पनि मैले दिनेछु।
पहिलो राशि रहेको छ मेष राशिको, अत्यन्त खतरनाक राशि भनेको कर्कट राशि छ। कर्कट राशि व्यक्ति बिचमा यो एक आपसमा मित्रता भए पनि, देव देव राशि भए पनि चन्द्रमासँगको सम्बन्धमा तपाईँको लागि यो कर्कट राशि र मङ्गलसँगको सम्बन्धमा एक अर्काप्रति अग्नि तत्व भई र जल तत्व भई बिल्कुल यिनीहरूको विपरीत स्थिति हुने भएका कारणले यी दुवै राशिमा एकअर्काको विरोधी, एकअर्काको अशुभ प्रभावहरू, यिनीहरूप्रति आक्रमण स्वभावको कारण तपाईँको लागि एउटा चिसो एउटा तातो, त्यस कारणले गर्दाखेरि यी दुई बिचको सम्बन्ध त्यति राम्रो नहुने भएका कारणले गर्दाखेरि कर्कट राशिका व्यक्तिहरूसँग तपाईँ सदा सदा जोगिएको राम्रो हुन्छ। व्यक्तिहरू मन भिन्नता कर्कट राशिको मन एकदमै चञ्चल हुन्छ। जल राशि हो, मेष राशि, अग्नि राशि हो, प्राय यी दुई बिचमा व्यक्तिगतमा राम्रोसँग बस्दैनन्, मिल्दैनन् र अक्सर एक सिधा अगाडि व्यक्ति यसमा चाहिँ अलिकति अभिभिन्न, अर्कोतर्फ कर्कट राशिका मानिसहरू सन्देशील मात्र नभई भावुक पनि हुन्छन्। यस कारणले उनीहरूमा त्यति आँट बल चाहिँ हुँदैन, अलिकति शङ्कालु हुन्छन्, अलिकति चञ्चल मनका हुन्छन्, जसका कारणले मेष राशिलाई मन पर्दैन। यस कारणले गर्दाखेरि यिनीहरू निकै कडा स्वभावका पनि हुन्छन्। यिनीहरू भित्र लुकेका तरङ्गहरू तोडेर पनि तिनीहरूलाई पार गर्न तिनीहरू धेरै लागि चुनौतीपूर्ण हुन सक्छ। यस कारणले गर्दा कर्कट राशि व्यक्तिसँगको सम्बन्धमा अलिकति खतरनाक बन्न जान्छ, जसका कारणले गर्दा तपाईँका समस्याहरू, बाधाहरू जीवनमा आउने गर्दछन् र यस कारणले गर्दा स्वतन्त्र बढी महत्त्व दिनु मेष राशिको लागि हो र कर्कट राशिका व्यक्तिहरूले तपाईँलाई पूर्ण जीवनमा निरसत्ता काम गर्ने गर्दछ, जसका कारणले विशेष गरेर कर्कट र मेष राशिका व्यक्तिहरूसँगको सम्बन्धमा त्यति राम्रो हुँदैन र नाजुक व्यक्तिहरू अवस्थाहरू पर्न जान्छ। यी दुई बिचमा युद्ध रेखा कोरिन्छ, यसका कारणले गर्दा खतरनाक शुभ साबित हुन जान्छ, त्यसका कारणले गर्दा खतरनाक अशुभ प्रभावहरू पर्न जान्छ। त्यो कारणले गर्दा तपाईँ जहिले पनि सजग भएको राम्रो हुन्छ। अब यसै गरी अर्को राशि रहेको छ, अर्को राशिमा हामीले वृश्चिक राशि पनि कन्या राशि रहेको छ। कन्या राशिका व्यक्तित्वहरू पनि पृथ्वी तत्व राशि र अग्नि तत्व राशि भयो यी दुईजना बिचमा। यिनीहरू कन्या राशिका व्यक्तिसँगको सम्बन्धमा पनि मेष राशिका व्यक्तिहरूलाई त्यति राम्रो व्यवहार हुँदैन र यी अलिकति निश्चय दृढ हट्टी अनि दुवै राशि बिचमा जीवनको प्रति दृष्टिकोण धेरै अलग हुने भएको कारणले यी दुईजनालाई प्रेममा, साथीमा, पार्टनरमा, परिवारमा, धेरै कुरामा यी दुईटालाई अलिकति मनमुटाव असर पर्ने गर्दछ, त्यति राम्रो सम्बन्ध यी दुई बिचमा रहँदैन। अनि त्यसपछि अर्को तेस्रो राशि रहेको छ, तेस्रो राशिका व्यक्तित्वहरूका लागि तेस्रो राशिको बारेमा वृश्चिक राशि छ। वृश्चिक राशिका व्यक्तिहरू पनि यस तपाईँ मेष राशि र वृश्चिक राशिको व्यक्ति हुनुहुन्छ भने यिनीहरू बिचमा अग्नितत्व र जलतत्व राशि भयो। वृश्चिक जलतत्व राशि हो, मेष राशि मालिक एउटै हुन्, मङ्गल हुन्, मङ्गल र भए पनि तपाईँको वृश्चिक जलतत्व राशि र यसै गरी तपाईँको लागि यहाँ पूर्ण रूपमा मेष राशि अग्नितत्व राशि, यी दुई बिचमा पनि अग्नि र जलको प्रभाव धेरै भएको कारणले भावुक र त्यो तरिकाले आफ्नो भावनालाई अलग अलग व्यक्त गर्दछन् र वृश्चिक राशि गुप्त जोड्नका लागि र यसै गरी मेष राशि इमान्दार प्रत्यक्ष, त्यसैले गर्दा दुई बिचमा धेरै आक्रोशहरू धेरै पैदा हुने गर्दछ, एक आपसमा लडाइँ युद्ध हुने गर्दछन् र यस कारणले यी दुई बिचको सम्बन्ध पनि त्यति राम्रो नहुने, त्यति राम्रो नचल्ने मेष राशि बिचको बारेमा एकदमै सजग हुनुपर्ने अवस्था हुन्छ। किन भन्दाखेरि यी दुई बिचमा आपसमा ठुल्ठुला जोखिमहरू लिने क्षमता छ, त्यसैले यी दुईवटा बिचमा खतरनाक कार्यहरू हुन सक्छन् र खतरनाक गतिविधिमा लाग्न पटक्कै मन पर्दैन। तर पनि कई कारणले गर्दाखेरि यिनीहरू एक आपसमा त भन्दा म किकम भन्ने कारणहरू हुन सक्छन्, जसको कारणले भोलि गएर ठुलो समस्या या अचानक खतरनाक समस्याहरू निम्तने भएका कारणले यी दुई बिचको सम्बन्ध पनि राम्रो हुँदैन। यी तीन राशि अत्यन्त दुश्मन राशि पर्दछन् र यसै समग्रमा यी तीन राशिबाट अलिकति मेष राशिले दोस्ती, प्रेमी, पार्टनर आदि अप्नाउनु हुँदैन। अब यस्तो अवस्थामा केही निसर्ग परिस्थितिबाट मेष राशिको शत्रुको बारेमा बुझ्नु भने तपाईँले साथी बन्नुको साथसाथै तपाईँलाई एकअर्काप्रतिको सम्बन्ध अनेक कुराहरूमा असर गर्ने गर्दछ, त्यस कारणले तपाईँ जोगिएर कारोबार गर्नु राम्रो हुन्छ। किनकि प्रत्यक्ष रूपमा स्वतन्त्र र आफ्नो हाबी हुने बाँध्न नसक्ने अनेक प्रकारका बाधाहरू आउने गर्दछन् र त्यस कारणले यी तीन राशि अत्यन्त खतरनाक हुनु भने छ राशि चाहिँ तपाईँका मित्रता हुन् र यसै गरी तपाईँको छ र तिनमा नौ राशिमा तीन राशि मध्यम रहन्छन् र यसै समग्रमा तपाईँले यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्थ्यो त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। राधेश्याम, हर हर महादेव, जय शम्भु। म यस्तै प्रकारका भिडियोहरू फेरि पुनः लिएर उपस्थित हुने नै छु। अहिले